उत्तरमा चुनाव हार्नु पर्यो हैन, कतिको दुःख लागेको छ। त्यसबाट हामीले दुःख त नमानौ, हामीले सिक पायौँ कि हामीले अझ राम्रो गर्नुपर्छ, अझ हाम्रो जुन कमी कमजोरी हो त्यसलाई सुधार गर्ने, त्यस्तो मैले लिएको छु। त्योभन्दा बरु बेहतरै राम्रै गर्ने पक्षमा छु अहिलेसम्म। रहेको कुरा अब नेपाली कांग्रेसको तर्फबाट नेपाली कांग्रेस पार्टीलाई हामीले कसरी सुधारेर र कसरी यहाँको आम समुदायलाई आफूतिर आफ्नो कार्यप्रति आकर्षित गर्ने त्यो सोचले मैले अहोरात खटिरहेको छु। नमस्कार, म राममणि कुशवाहा, बटेश्वर गाउँपालिका वडा नम्बर 3 नेपाली कांग्रेस पार्टीको वार्ड सभापति र निवर्तमान प्रत्याशी उम्मेदवार पनि हुन्। धनुषा जिल्लाको बटेश्वर गाउँपालिका वडा नम्बर 3 आइपुगेको छु, जहाँ एउटा यस्तो जागरूक युवा हुनुहुन्छ जसले 2074 को स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट वडा अध्यक्षमा पनि आफ्नो उम्मेदवारी दिनुभएको थियो। थोरै मतान्तरका कारण उहाँले पराजय बिहोर्नुभयो र अहिले उहाँ नेपाली कांग्रेसको वडा अधिवेशनबाट बटेश्वर गाउँपालिका वडा नम्बर 3 को वडा सभापति बन्न पनि सफल हुनुभएको छ। हुनुहुन्छ राममणि कुशवाहा। राममणि सर, सुन्दर नेपालमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। 2074 मा चुनाव हार्नु पर्यो हैन, कतिको दुःख लागेको छ। त्यसबाट हामीले दुःख त नमानौ, हामीले सिक पायौँ कि हामीले अझ राम्रो गर्नुपर्छ, अझ हाम्रो जुन कमी कमजोरी हो त्यसलाई सुधार गर्ने, त्यस्तो मैले लिएको छु। त्योभन्दा बरु बेहतरै राम्रै गर्ने पक्षमा छु अहिलेसम्म। रहेको कुरा अब नेपाली कांग्रेसको तर्फबाट नेपाली कांग्रेस पार्टीलाई हामीले कसरी सुधारेर र कसरी यहाँको आम समुदायलाई आफूतिर आफ्नो कार्यप्रति आकर्षित गर्ने त्यो सोचले मैले अहोरात खटिरहेको छु। त्यसमा हाम्रो सेवामा कतै कुनै कमी कमजोरी हुन्छ भने हाम्रो शुभचिन्तक, हाम्रा यहाँका गाउँका साथीभाइहरूले उहाँहरूले मलाई परामर्श दिनुहुन्छ। उहाँको परामर्शलाई नै हामी आधार मानेर जुन यहाँको स्थानीय स्रोत साधनहरू हो प्राय त्यसलाई हामीले समेट्ने प्रयास गरेर हिँड्न चाहन्छौं, जुन आफैमा एउटा निर्भर होस् यहाँको पब्लिक र यहाँको समुदाय। त्यस्ता सोच लिएर म राजनीतिकमा नेपाली कांग्रेसबाट थाल्ने गरेछु। अब रह्यो कुरा अहिले भर्खरको जुन हाम्रो नेपाली कांग्रेसको 14औं महाधिवेशनको गाउँपालिकादेखि वार्ड कार्यालयदेखि क्षेत्रीय अधिवेशन समापन भयो। यसमा हाम्रा मित्र साथीहरू केही परिवर्तन भएर आउनु भएको रहेछ। उहाँहरूले पार्टीप्रति र यो समुदायप्रति सकारात्मक चिन्तन लिएर उहाँहरू आउनुहुन्छ र गर्नुहुन्छ र साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौं। र आगामी हाम्रो जुन एउटा निर्वाचनको मापदण्ड तय गर्नुपर्ने हुन्छ त्यसमा पनि हामी नेपाली कांग्रेस गाउँपालिका कमिटिको निर्णयलाई नै प्राथमिकता दिएर अगाडि बढ्नेछु। साथै हाम्रो जुन अहिलेको सरकारले, स्थानीय सरकारले चलाइ आइरहनु भएको सरकारमा जुन गल्ती कमी कमजोरीहरू छन् त्यसलाई पनि हामी तपाईको निराकरण त होइन, न्यूनीकरण, जसरी भ्रष्टाचारमा लिन भएको यो गाउँपालिका, भ्रष्टाचार भनेको रकमै भ्रष्टाचार होइन, हरेक शीर्षकमा पनि तपाईको भ्रष्टाचारको गन्ध देखा परेको छ। त्यो गन्धहरूलाई हामीले प्लान गर्ने सोच लिएर यो समाजमा उत्रिनेछौं। राममणि सर, ठ्याक्कै म यो प्रसंग तपाईलाई जोड्छु, म निरन्तर आउँदैछु। एउटा कुरा जनतालाई जिज्ञासा पनि हुन सक्छ, त्यसैगरी एउटा उत्साह पनि हुन सक्छ। 2074 को स्थानीय निर्वाचनमा बटेश्वर गाउँपालिका वडा नम्बर 3 बाट नेपाली कांग्रेसको तर्फबाट यदि राममणि कुशवाहाले वडा अध्यक्षमा बाजी मारेको भए के गरेर देखाउनुहुन्थ्यो तपाई 3 नम्बर वडामा? धन्यवाद यो क्वेशनको लागि। मैले मेरो धार फरक हुन्थ्यो।
म जहिले पनि युवा स्थानीय स्रोत साधनलाई समेट्ने प्रयासमा हुन्छु। जसरी उहाँहरूले अहिले जुन एउटा व्यक्तिलाई समुदायलाई फाइदा नहुने कार्य एउटा व्यक्तिको माध्यमबाट गरिराख्नु भएको छ, त्यसलाई हामी समुदायीकरणबाट गर्छौं। उदाहरण स्वरूप मानौ, अब उहाँ एउटा व्यक्तिको घरमा 3.5 लाखको इनार खानेपानी इनार रहेछ भने त्यही खानेपानी 14 करोडको वडा नम्बर 3 मा पनि स्थापित छ। त्यो 14 करोडको खानेपानीलाई थापी राखी प्रत्येक व्यक्तिलाई एउटा जुन विकृति हुने योजना उहाँहरूले परिचालन गर्नु भएको छ, त्यसलाई हामीले सायद गर्न दिन्नथे। किनभने त्यो एउटा यस्तो छाप छोड्दैछ यो समुदायमा, भोलिका दिन जुनसुकै राजनीतिक कर्मी आए पनि त्यसको मनमा के हुन्छ भने हामीलाई पनि 2 लाख 4 लाखको कुनै सामान देओस्। यस्ता प्रक्रियाहरू उहाँहरूले जुन एउटा दशकौं पश्चात निर्वाचन भइसकेकोमा लादियो विकृति, त्यो विकृति मैले गर्दैनथे होला। किनभने हाम्रो साथीहरू पनि निस्वार्थ अहोरात मलाई सहयोग गरिरहनु भएको छ र गर्ने हुनेछ भनेर म एकदम अपेक्षाका साथ हिँडिरहेछु। त्यसमा मलाई आफू विश्वास छु, म व्यक्तिगत विश्वास छु कि मलाई अब सहयोग गर्नुहुन्छ र म फरक ढालले काम गरेर देखाउँछु। जुन उदाहरण स्वरूप मैले योभन्दा गाविस हुँदैखेरिको उदाहरण मान्नुहुन्छ भने चाहिँ जुन 14 करोड खानेपानीको सवाल भयो भने त्यसको मैले आफै सामूहिक रूपमा विधान समेत बनाएर प्रत्येक घरधुरी बापत 500 को दरले 1175 घरधुरी बापत गाविसबाट रकम राख्न लगाएर विधान बनाएर हरेक घरधुरीको सदस्यता वितरण गर्नुपर्छ भनेर हामीले त्यो एउटा समूह बनायौं। त्यो समूहभित्र जो जग्गादाता निस्किनुहुन्छ त्यसलाई हामीले अध्यक्ष दिन्छौं भनेर त्यो मासमै भन्दाखेरि उहाँ मासैबाट आवाज आएर भन्नुभयो म जग्गा दिन्छु खानेपानीको लागि, र उहाँले जुन व्यक्तिले जग्गा दिन्छु भन्नुभयो उहाँलाई हामीले अध्यक्ष बनाइदिए। अध्यक्ष बनाइदिए पश्चात जिल्ला विकासबाट पनि नेपाल सरकारको कोषबाट पनि तपाईको बजेट आयो। त्यो बजेटलाई अहिलेको स्थानीय सरकारले रोकेर राखेर जुन एउटा फोहोरी खेल खेल्यो, पार्टी फोड्ने खेल खेल्यो, मेरो पार्टीमा आइजा म इनार दिन्छु, मेरो पार्टीमा आइजा बोर्डिङ दिन्छु, जब यो आम जनतालाई थाहा छैन कि यो पैसा हाम्रै हो भन्ने कुरा। अब थाहा छैन भन्ने कुरा मैले यो किन भन्यो भने जुन कार्यकर्ता जुन निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले मैले दिन्छु भनेर धमास देखाएर जुन एउटा तरंग ल्याइदिन्छ, त्यो तरंगको दबावमा उहाँहरूले ओहो फलानाले त मलाई दिएको छ, यो अरू पार्टीले दिएको छैन भनेर जुन कन्सेप्ट छ आम समुदायमा सर्वसाधारणमा, त्यस्तो कन्सेप्टलाई पनि हामी चिर्छौं। आफ्नो पार्टीको वडा अध्यक्ष नहुँदाखेरि विपक्षीले गर्ने आलोचना हुन्, यी आलोचना गर्दिरहन्छन्। हामीले निरन्तर काम गरेका छौं, जनताको बीचमा हामीले ठूलै विकास गरेका छौं भएर नवनिर्वाचित जनप्रतिनिधिहरू त छाती ठोकेर भन्नुहुन्छ नि, तपाईहरु त आलोचना गर्नुहुन्छ रे। ठीक छ, उहाँले आलोचना त्यसलाई लिनुहुन्छ भने मैले त्यस्ता गतिविधिहरूलाई यदि उहाँले गरेको कामलाई ल राम्रै गरेछ भन्यो भने उहाँले म प्रति जुन उहाँको प्रश्न हुन्छ प्रतिपक्षप्रति कहिले हामीलाई उहाँले स्वीकार्नुहुन्न। यथार्थ कुरो त विगतमा जुन यो गाउँपालिका अन्तर्गतको कुनै एउटा सेक्टर त्यो निर्वाचित प्रतिनिधिहरूसँग हजुरले क्वेसन गरिदिनु होला। हाम्रो यतिका शीर्षक परिचालन मध्येका जसरी कृषि, शिक्षा या कुनै पनि बालबालिका सम्बन्धी होस् या पोषण सम्बन्धी होस् या राहत सम्बन्धी होस्, कुनै पनि यस्तो कुनै एउटा ठोस कार्य गरेर उहाँहरू निस्किनु भएको छ भने उदाहरण देखाउनुहोस्, उहाँसँग एक क्वेसन गर्नुहोस्। जसरी उहाँलाई तपाईले क्वेसन गर्नुहुन्छ भने उहाँले भन्नुहुन्छ मैले सडक बनाएँ, मैले सोलर लगायो, मैले इनार गाड्न लगायो,
त्यो इनार पनि तपाईँको सूचना निकालेर गाड्नु पर्थ्यो, त्यो सोलर पनि टेन्डर निकालेर गाड्नु पर्थ्यो। सबै विधि विधानको उहाँहरूले गर्नुहुन्छ। तर जुन हाम्रो एउटा तन्त्र, जो नेपालको उत्कृष्ट तन्त्र भन्छ, त्यो तन्त्रलाई नै तपाईँको फोहोरी बनाइदिएछ। त्यसलाई सफाई कसले गर्ने? यो निर्वाचित जनप्रतिनिधित्वको दायित्व थियो। तर उहाँहरूले के भयो भने मद मत भयो तपाईँको खानामा र त्यो फोहोरी खेलमा। त्यो खेललाई अन्त गर्ने एजेन्डाहरू उहाँहरूको हुनु पर्थ्यो। तर उहाँहरूले अब त्यस्तो फोहोरी खेललाई छाती ठोकेर भन्छ भने त्यसमा कसैले केही लाग्दैन। हामीले त्यो छर्लङ छाती ठोकेर देखाउँछौं कि तपाईले गरेको काममा जुन 5 लाखको काम छ त्यसमा तपाईले 20 लाख देखाउनु भएको छ। उदाहरण स्वरूप मान्नुस् यही बिगी खोलाको कलवट छ, गएर त्यहाँ हेर्नुस्, त्यसमा 14 लाख लगानी छ, तर त्यहाँ 1.5 लाखको लगानी पनि भएको छैन। त्यस्ता खेल काम छाती ठोकेर गरेको छ उहाँहरूले। जसरी यही सोलरको लिनुस्, सोलरमै 60-62 लाखको घोटाला छ, जुनमा कमिसन आउने खेल, त्यो बाहेक अरू काम उहाँहरूले गर्न चाहनुहुन्न। उदाहरणको स्वरूप फेरि एउटा उदाहरण वडा नम्बर 3 कै म उदाहरण दिन्छु तपाईलाई। 4 नम्बर पुरानो 4 नम्बर र पुरानो 3 नम्बर र 6 नम्बरको बीचमा जुन एउटा कर्नल बाटो थियो, त्यहाँनिर फ्रीमा जग्गा दिने सडक खोल्नको लागि त्यो बिघी खोलासम्म लग्नु पर्ने, त्यहाँनिर उहाँहरूले गर्नु भएन। जहाँनिर उहाँको कार्यकर्ता पर्सनल जो पर्छ त्यसलाई पैसा दिएर त्यहाँनिर सडक खोलेको छ। जुन ठाउँमा आवश्यकता छ त्यो ठाउँमा उहाँहरूले पुग्नुहुन्न। उहाँको कार्यकर्ता कहाँ हो, कुन ठाउँमा हो, बेनिफिट कहाँ हुन्छ, त्यस्ता काम गतिविधिहरू मात्रै गर्नुभएको छ उहाँहरूले। त्यो गतिविधिहरू कम से कम ध्यान हुनुपर्ने उहाँहरूलाई। अब मानौ यो विद्यालयको कुरो गर्छौं, हाम्रो बटेश्वर गाउँपालिकामा नमुना विद्यालय यो गाविस हुँदैखेरि सम्झौता भएको छ। यो नमुना विद्यालयमा लगभग 30-40 जना कर्मचारी पनि नयाँ थपियो, पिउनदेखि लिएर शिक्षकसम्म। त्यो शिक्षक शिक्षिकामा विज्ञापन कानूनन सबै उहाँहरूले प्रावधान पुर्याएर नै गर्नुहुन्छ। तर त्यहाँनिर कार्यकाल सकेको सभा के भन्छ अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जुन हुनुहुन्छ, उहाँको कार्यकाल 4 कार्यकाल भयो हैन। त्यो 4 कार्यकालमा जुन व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ एउटा साधारण पसल चलाएर बस्ने व्यक्ति, उहाँको साधारण 1 बिघा 10 कट्ठा खेत हुने व्यक्ति, अहिले त्यो स्कुलमा जहिलेदेखि संलग्न हुनुभयो, उहाँ पसल पनि त्यतिकै थापी राखेर प्राय स्कुलमा संलग्न भएर एउटा मोर्चाबन्दी यो सरकारवालासँग निर्वाचित प्रतिनिधिहरूसँग मिलेर उहाँले जुन एउटा अब करोडको लगानीमा क्यासमा बाल बालिकालाई पढाउन एमबीबीएस जस्तोमा सफल हुनुभयो। यस्ता किसिमको गतिविधि यहाँको अहिलेको स्थानीय सरकारले लादिनु भएको छ। त्यस्ता कुराहरूलाई हामीले यो समाजमा उजागर गरि आइरहेको छौं, भनि आइरहेको छौं। जहिले पनि हामीसँग प्रतिस्पर्धा परिरहेको हुन्छ, बाजाबाज परिरहेको हुन्छ। बाजाबाज त उहाँहरूले गर्न चाहनुहुन्न, यदि गर्न चाहनुहुन्छ भने खुल्ला मञ्चमा आएर गरोस्, हामी गर्न तयार। भोलिको अवस्थामा राममणिजीकै पार्टीबाट गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत तपाईको नेतृत्व गर्ने वडा अध्यक्षहरू निर्वाचित हुनुभएको अवस्थामा फेरि तपाईहरूले पनि त्यस्तै आलोचना भोग्नु पर्ला कि नपर्ला त? सायद भोग्नु पर्दैन होला, मैले ठानेछु। त्यो यहाँको जुन कल्चर छ, यहाँको जुन वातावरण छ, यसलाई हामीले सहज लिन सक्छौं, मलाई विश्वास छ। 2074 सालमा राममणि कुशवाहाजीले चुनावमा पराजय, त्यो पनि थोरै मतले पराजय हुनुको कारण चाहिँ के थियो? कसरी त्यसलाई जस्टिफाई गर्नुहुन्छ तपाईँ? यसलाई मैले 2074 सालको निर्वाचनलाई मैले खास गरेर नेपाली कांग्रेसकै आन्तरिक जुन एउटा प्राविधिक कमी थियो, त्यो कमी हाम्रो स्थानीयबाट नभइकन क्षेत्रीय र जिल्ला केन्द्रको आशीर्वादले भएको हो। यदि स्थानीयको जुन माग अनुसार कार्य भएको भए, स्थानीयलाई यदि
क्षेत्र र हाम्रो जिल्ला कमिटीले स्वीकार दिएको भए त्यो हामी थोरै मतले होइन धेरै मतले विजय पनि हुन्थ्यो। मेरो त्यसको धारणा निर्वाचनको धारणा सानोमा आधारित त्यही हो। तपाईले चुनावमा पराजय बेहोर्नुको कारण प्राविधिक समस्या केही खडा भयो होइन, त्यसकारण तपाईले निर्वाचनमा हार बेहोर्नु पर्यो। अब निर्वाचन नजिकै छ होइन, अब के छ राममणि कुशवाजीको सम्भावना जनताको अगाडि कस्तो बनेको छ? निर्वाचन हाम्रो जस्तो 2-4 महिना पछि आउँदैछ। हामी जनतामा अब जसरी हाम्रो यो भेग फेरि सरकार पनि तपाईकै पार्टीको छ भन्दैछु है, खास गरेर हाम्रो एजेन्डा जनताको लागि यो भेगको लागि कृषिमा हुन्छ। जुन हाम्रो योभन्दा अगाडिको सरकारले जनताहरूलाई कृषिलाई आधुनिकीकरण गर्छु भनेर आश्वासन दिएर कृषिमा न्यून काम गर्नु भएको छ, कृषिको बजेट अन्यत्र लगानी गर्नु भएको छ। शीर्षक उहाँहरूले कानूनमा मिलाउनु भयो होला, व्यवहारमा मिलाउन सक्नु भएको छैन। उहाँहरूले तपाईको धेरै यस्तो कार्यहरू जुन अनियमितता गर्नु भएको छ त्यो एजेन्डाहरूलाई उजागर गर्दै हामीले जनतामा देखाउनेछु। जसरी यही विद्यालयको मैले 4 कार्यकालको लागि भन्यो भने अरू विद्यालयमा पनि त्यस्तै हो। सबै यो बटेश्वर गाउँपालिका भरिकै समुदायले अपेक्षा गरेका छन् नेपाली कांग्रेसप्रति। नेपाली कांग्रेसका योग्य साथीहरू पनि अहिले टिममा आइसक्नु भएको छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नेछ। भोलि प्रश्न उठ्न सक्छ नि राममणि सर, तपाईले भ्रष्टाचार बढ्यो स्थानीय तहमा अथवा बटेश्वर गाउँपालिकामा भ्रष्टाचार बढ्यो भन्दाखेरि राममणि कुशवाजीले भ्रष्टाचार कहाँ कहाँ भयो प्रमाण पेश गर्नुहोस् भनेर कसैले प्रश्न दियो अथवा ठड्यायो भने तपाईँ प्रमाण पेश गर्न सक्षम हुनुहुन्छ? एकदम ठोक्केर भन्छु म हजुरलाई यो विषयमा फेरि देखाइदियो। यो गिलास मैले 10 रुपियाँको खरिद गरेछु भने यो गिलासको बिल मैले 30 रुपियाँ बनाएको छु। मेटेरियल त्यही हो, रो मेटेरियल त्यही हो, 30 रुपियाँ कसरी बनेको? मेटेरियल फरक हुनु पर्यो नि। ल हाम्रो यो सड़क निर्माण भएको छ, यो खरब रुपियाँको बिल उहाँले महालेखाबाट पास गराइसक्नु भएको छ। त्यो आफ्नो पाट हो, तर जनताको अगाडि हामीले ठोकेर देखाउन सक्छौँ कि यो 20 रुपियाँको हो। यसरी दावा पेश गर्न सक्छौं। जनताको अगाडि हामी छाती ठोकेर देखाउन सक्छौं। त्यसमा कहिले पछाडि हट्दैन। रह्यो जुन चलखेल हो, जुन एउटा गुमराह आम जनतालाई गर्ने राजनीतिक लागिएको छ, यो राजनीतिकलाई पनि हामीले तोड्नु छ। हामी युवा भएको नाताले हाम्रो आफ्नो मन मस्तिष्कले भनिरहेछ जुन उहाँहरूले अहिले जनतामा एउटा विकृति, सामुदायिक विकृतिदेखि लिएर भ्रष्टाचारको विकृति लागिएछ, त्यसको विरुद्धमा हामी काम गर्नेछौँ। त्यसमा कदाचित कुनै साथी बुताले मिस्टेक भयो भने हामी सुधार्ने अहोरात प्रयास गर्छौँ। त्यसमा कतै पछाडि हट्दैन। राममणि सर, अब अन्तिममा छौं, जाँदा जाँदै सुन्दर नेपाल.com युट्युब मार्फत तपाईको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने आदरणीय दर्शक, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार, बटेश्वर गाउँपालिकाका सरोकारवाला निकाय, त्यसैगरी तपाईका सम्पूर्ण जनता, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा? म हाम्रो राष्ट्रवासी, हाम्रो गाउँवासी, हाम्रो यहाँका स्थानीय युवा दिदीबहिनी सबैमा खास गरेर जुन हाम्रो नेपाल देश र हाम्रो नेपाल देशका स्थानीय निकायहरू जुन अहिले विकृतिमा फँसिसकेको छ, त्यो विकृतिको विषयमा या विरुद्धमा हाम्रो समाज असल निर्माण होस्, यहाँको समुदायहरूले स्वतन्त्रता पाओस्, विविधपूर्ण बाँच्न पाओस्, यस्ता गतिविधिहरूलाई हामीले अगाडि राखेर काम गर्नेछौँ। त्यसमा हाम्रो गाउँवासी लगायत हाम्रा मित्र साथीहरू, हाम्रा राष्ट्रका बासिन्दा साथीहरूलाई हाम्रो अपेक्षा छ कि यस कार्यमा सम्पूर्णले सहयोग गर्नुहुनेछ अपेक्षा राखेको छु। हुन्छ राममणि सर, सुन्दर नेपाल.com मा महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।